वरीपरी पहाड़ बीच सानो गाउँ दार्जिलिङ हो यसको नाउँ भन्ने जुन यो गीत सुन्नु भएको छ यहाँहरूले, यो गीत हामीले झोडा फिल्मको लागि बनाएको। उहाँको प्रड्युसर हुनुहुन्थ्यो बन्नी प्रधान कर्सियङको, र डाइरेक्टर कोही बङ्गाली कोही गरेर उहाँले बनाउनु भएको थियो। र अब यो गीत यस्तो सिचुएसन छ, एउटा गीत नेपाली गीत हाम्रो दार्जिलिङको जस्तो हुनुपर्छ भन्दाखेरि मलाई मजा लाग्यो, आफै दार्जिलिङको भनेर गीत चित बनाइयो। तर गीत गाउने को, गीत गाउने दार्जिलिङको मर्म बुझ्ने हुनु पऱ्यो, गीत गाउने हुनु पऱ्यो, किनभने हाम्रो उहाँ सिङ्गर त त्यति बेला उदित नारायण थियो, उदित नारायणलाई गाउनु पर्छ। तर उदित नारायणले दार्जिलिङ देखेकै छैन, दार्जिलिङ घुमेकै छैन, उसले कसरी उसलाई त्यो एक्सप्रेसन त आउनु पऱ्यो नि भन्दाखेरि दिपाको सायद त्यति बेला एफेयर थियो होला उनीहरूको, दिपाले म घुमाउनु दार्जिलिङ लिएर जान्छु भनेर दिपाले एकपल्ट दार्जिलिङ घुमाइवरी लगिवरी लगेर उहाँ बम्बे पुगेपछि अन्त यो गीत सिकेर उहाँले यो गीत गीत गाउनु भएको। परी पहाड़ बीच सानो गाउँ दार्जिलिङ हो यसको नाम, परी परी पहाड़ बीच सानो गाउँ दार्जिलिङ हो यसको नाम। यो देश किसानी यो पहाड़ की रानी हिमाल झै शीतल, परी परी पहाड़ बीच सानो दार्जिलिंग हो ऐसे कोना। काख माछा छोरी बनेर चियाको बुट्टा बुट्टा माया छरेर, जुनेली माराथि बादल माथि माथि स्वर्ग झै सुन्दर आनन्द छ। परिपरि पहाड बीच सानो गाउँ दार्जिलिङ हो यसको नाम। सुनौलीमा आकाश भरेर हरियाली जङ्गल बिच किरण छरेर, बिहानीको सुनौलीमा आकाश भरेर हरियाली जङ्गल बिच किरण छरेर, हवा चिसो चिसो गाउँ छे चरी मिठो झरना है सङ्गे
परी पहाड़ बीच सानुगा दार्जिलिंग हो ये से कोना डाड़ा काड़ा सुबह फूल दस फूल संदेश लिए रंगी चंगी डाड़ा काड़ा सुबह छरेरा फूल दस फूल संदेश लिए जिंदा कानी छोटो माया यहाँ छोटो सुख को समझना दे परी पहाड़ बीच सानुगा दार्जिलिंग हो ये से कोना परी परी पहाड़ बीच सानुगा दार्जिलिंग हो ये से कोना यो देश की सानी यो पहाड़ की रानी हिमाच है शांतर शीतल परी पहाड़ बीच सानुगा दार्जिलिंग हो ऐसे कोना परी परी पहाड़ बीच सानुगा दार्जिलिंग हो ऐसे कोना।